नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल र म रोहन श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धमा अन्तरिम आदेश दिएन। शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुने विघटनको निर्णय उल्टिने अधिवक्ताहरूको दाबी। नेकपाको प्रचण्ड नेपाल समूहको दलको नेतामा पुष्पकमल दाहाल चयन। बहुमत सांसदको हस्ताक्षरले ओलीलाई हटायो। संसद पुनर्स्थापना गरेर नयाँ सरकार बनाउने दाहालको उद्घोष। नेकपाको कुन समूह आधिकारिक भन्ने जिम्मा निर्वाचन आयोगलाई दुवै समूहको आफ्नै दाबी। बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित दाहाल नेपाल पक्ष परियो अवस्थामा। नेकपा विभाजनले प्रभाव प्रदेश सरकारहरूमा समेत 6 मध्ये 4वटा प्रदेश सरकार अल्पमतमा। बहुमतको आधारमा मुख्यमन्त्रीहरू परिवर्तन हुने सम्भावना बढ्दै। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1800 नाग्यो। बेलायतमा नयाँ प्रजातिको कोरोना देखिएपछि त्यहाँबाट आउनेलाई 10 दिन क्वारेन्टिनमा बस्न सरकारको निर्देशन। अमेरिकी नागरिकलाई गर्ने भनिएको आर्थिक सहयोग रकम परिमार्जन गर्न राष्ट्रपति ट्रम्पको आग्रह। प्रति व्यक्ति $600 2000 बनाउनु पर्नेमा जोड। र आईसीसी T20 को नयाँ वरीयतामा नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का 1 स्थान तल। नेपाल ताइक्वान्डो संघद्वारा पारा राष्ट्रिय टिमलाई खेल पोशाक वितरण। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। संसद विघटन विरुद्ध परेको 12वटा रिटको बुधबार प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको इजलासमा सुनवाई भएको थियो। इजलासले सबै रिटहरू संवैधानिक इजलासबाट सुनवाई गर्ने गरी पछाउन आदेश दिएका छन्। कानुनविदहरूले संविधान बमोजिम लोकतन्त्रको रक्षा गर्नका लागि संसद विघटन खारेज गर्नुपर्नेमा जोड दिएका छन्। विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेको रिटको सुनवाई संवैधानिक इजलासमा पठाइने भएको छ। बुधबार भएको प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जवराको एकल इजलासले प्रारम्भिक सुनवाई गर्दै यो मुद्दा संवैधानिक इजलासबाट टुङ्गो लगाउने आदेश दिएको हो। राणाको इजलासले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। बहसमा भाग लिने शम्भु थापा, हरिहर दाहाल, कृष्ण प्रसाद भण्डारी, गोविन्द बन्दे लगायतले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको भन्दै अन्तरिम आदेश माग गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न गरेको सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको स्वीकृति असंवैधानिक भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू देव गुरुङ, कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्री समेत रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। त्यसैगरी मंगलबार नै 1 दर्जन भन्दा बढी कानुनविद तथा अधिवक्ताहरूले रिट दायर गरेका थिए। सबैजसो रिटमा संसद विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदम बदर गर्न माग गरिएको छ। त्यसैगरी मुद्दाको किनारा नलाग्दासम्म संसद सञ्चालनको अन्तरिम आदेश दिन माग गरेका थिए। रिट निवेदक मध्येका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधान बमोजिम लोकतन्त्रको रक्षा गर्नका लागि संसद विघटन खारेज हुनुपर्ने बताए। र अहिलेको संविधानमा चाहिँ जबसम्म यो संसदले वैकल्पिक सरकार निर्माण गर्न सक्छ तबसम्म यो पार्लियामेन्ट चाहिँ डिजल्भ हुन सक्दैन। यो चाहिँ प्रतिनिधि सभा विघटन हुन सक्दैन। त्यसकारण यो सबै तर्कहरू आज प्रस्तुत भयो र अब यो पछि यो संवैधानिक इजलासमा यो पुगेको छ। अब त्यहाँ चाहिँ यसको सबै विस्तारपूर्वक यसको सुनवाई हुनेछ र त्यसपछि अदालतले एउटा आदेश चाहिँ जारी गर्नेछ। संविधानको धारा 85 को उपधारा 1 मा संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। एउटा सरकार हटे पनि बहुमतमा अर्को सरकार नबन्ने अवस्थामा मात्रै संसद विघटन हुन सक्ने उल्लेख गरिएको छ। तर प्रधानमन्त्रीले संविधानमा भएको व्यवस्था बमोजिम संसद विघटन गरेका होइनन्। अर्कोतर्फ संविधानको धारा 103 मा संसदको विशेषाधिकार सम्बन्धी व्यवस्था छ। उपधारा 2 मा संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुने भनिएको छ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन भन्ने समेत उल्लेख गरिएको छ। सभामुखले संविधानमा उल्लेखित विशेष अधिकार प्रयोग गर्न सक्ने वा नसक्ने, कुन अवस्थामा सक्ने वा सभामुखले यो अधिकार प्रयोग गरेर अधिवेशन नै आह्वान गरेको अवस्थामा अदालतमा मुद्दा परे के हुन्छ भन्ने जस्ता विषयमा परामर्श समेत सुरु भएको अवस्थामा पछिल्ला कदमहरू कसरी अघि बढ्छन् भन्ने नै चासो रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान तथा कानून कार्यान्वयन, नेपाल कानूनको प्रभावकारी कार्यान्वयनमा महान्यायाधिवक्ताको कार्यालयको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्।
रामशाह पथ स्थित महान्यायाधिवक्ताको कार्यालयको नवनिर्मित भवनको उद्घाटन तथा सरकारी वकिलहरूको तेस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले अनुसन्धान अभियोजन वा बहस पैरवी गर्ने कुरामा अनुसन्धान र अभियोजनको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। प्रधानमन्त्री ओलीले प्रभावकारी अभियोजन गर्नु पूर्व गर्नुपर्ने पर्याप्त अनुसन्धान, निष्पक्ष र साहसिक रूपमा प्रस्तुत गरिने अभियोजनबाट न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान हुने उल्लेख गरे। अभियोजन पूर्व गरिनुपर्ने अनुसन्धान र उपयुक्त र पर्याप्त अनुसन्धानका आधारमा निष्पक्ष र साहसिक अभियोजन र त्यस अभियोजन जो सत्यमा आधारित भएर गरिएको छानबिन र त्यस आधारमा निष्पक्ष ढङ्गले प्रस्तुत गरिएको अभियोजनको प्रभावकारी प्रत्यक्ष, त्यसबाट न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान पुग्न जान्छ। कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जनताको अपेक्षानुकूल, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाका लागि आफूहरू प्रतिबद्ध रहेको स्पष्ट गरे। हुँदै आएको छ। न्यायमा पहुँचको सुनिश्चितताको विषयमा सार्वजनिक सङ्कट लगायत कुनै पनि अवस्था वा कारणबाट इन्कार गर्न नमिल्ने र त्यसको प्रत्याभूतिका लागि आफ्नो ठाउँबाट क्रियाशील रहनुपर्ने दायित्व सबैको बन्दछ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले 3 दिने सम्मेलनमा अभियोजनमा सुधार, फौजदारी न्यायको आधार भन्ने मूल विषयमा केन्द्रित भई विभिन्न कार्यपत्र र छलफल हुने जानकारी दिए। प्रत्यक्ष र भर्चुअल रूपमा गरिने सम्मेलनमा 394 सरकारी वकिल र 70 जना सरकारवालाको सहभागिता रहेको छ। नेकपाका पुष्पकमल दाहाल माधव नेपाल पक्षले अध्यक्ष दाहाललाई पार्टीको संसदीय दलको नेता चयन गरेको छ। यो पक्षले अर्का अध्यक्ष केपी शर्मा ओलीलाई मंगलबार पार्टी अध्यक्षबाट हटाएर उनको स्थानमा माधव नेपाललाई अध्यक्ष बनाएको घोषणा गरेको थियो। ओलीलाई संसदीय दलको नेताबाट हटाएर दाहाललाई दलको नेता बनाउने प्रस्ताव पेश गर्दै नेपालले ओलीले पार्टीको हित विपरीत काम गरेको तर उनलाई अध्यक्षबाट हटाइएको र आफ्नो गल्ती स्वीकार गरी माफी मागेमा पार्टीमा स्वागत गरिने बताएका थिए। नेपालले अध्यक्ष दाहाल संसदीय दलको नेतामा सर्वसम्मतिले निर्वाचित भएको घोषणा गरेका थिए। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर असंवैधानिक र अलोकतान्त्रिक कदम चालेकाले ओलीलाई संसदीय दलको नेताबाट हटाएको नेकपा संसदीय दलका मुख्य सचेतक देव गुरुङले बताएका छन्। अहिलेको परिस्थितिमा दलको नेता अथवा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका चाहिँ जुन कार्यहरू गर्नुभयो, नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लिमेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनुपर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। नेता चयन भएपछि नेकपा अध्यक्ष दाहालले आफ्नो ध्यान संसदलाई जीवित राख्ने र जनताको अपेक्षा अनुसार काम गर्ने नयाँ सरकार गठन गर्नेतिर हुने बताएका छन्। उनले संसद विघटनको विरोध गर्ने सबै शक्तिसँग सहकार्य गर्दै संसद पुनर्स्थापित गर्ने पनि बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको आई एम द बेस्ट भन्ने प्रवृत्तिका कारण संसदको 2/3 बहुमत जोगाउन नसकिएको पनि बताए। लामो समयदेखि गरेको सङ्घर्षको परिणाम प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र यो प्रतिनिधि सभालाई जीवन्त राख्नेमा मैले लगाउनेछु। मलाई विश्वास छ नेपाली जनताको भरोसामा सबै राजनीतिक दलहरूसँग सहकार्य गर्दै
सबै मान्य सदस्यहरूको पनि विश्वास लिएर संसदलाई जीवित राखिराख्न र त्यहाँबाट जनता र राष्ट्रको पक्षमा काम गर्न मैले सबै तागत लगाउनेछु र मलाई विश्वास छ अन्ततः हामी सफल हुनेछौँ। पार्टी अध्यक्ष बनेको भोलिपल्ट माधव नेपालले बुधबार गरेको प्रस्तावलाई संसदीय दलको बैठकले सर्वसम्मतिले पारित गरेको हो। यो पक्षको बैठकमा दुवै सदनमा गरी 115 सांसद उपस्थित थिए। यसअघि प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटी बैठकले केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउनुका साथै माधव कुमार नेपाललाई नयाँ अध्यक्षमा चयन गरिसकेको छ। सत्ताधारी दल नेकपा व्यवहारिक रूपमा फुटिसकेको छ। अब कानुनी रूपमा मात्रै औपचारिकता पाउन बाँकी छ। प्रचण्ड माधव समूह र ओली समूह बीच कुन समूह आधिकारिक भन्ने लडाईँ चलिरहेको छ। यसको टुङ्गो अब निर्वाचन आयोगले मात्रै गर्नेछ। कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले मंगलबारको केन्द्रीय कमिटी बैठकले गरेका निर्णयहरू बुधबार निर्वाचन आयोगमा बुझाएको छ। बुधबार केन्द्रीय सदस्य सुरेन्द्र पाण्डे र मुक्तिनारायण प्रधान सहितको टोलीले निर्वाचन आयोगमा गई प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्षबाट निष्कासन गरेको लगायतका निर्णयहरू पेश गरेको हो। नेता पाण्डेका अनुसार आयोगमा बुझाएको पत्रमा नेकपाको 447 सदस्यीय केन्द्रीय कमिटीका 290 जनाको नाम उल्लेख गरिएको छ, जसमध्ये 287 जनाको हस्ताक्षर समावेश छ। पाण्डेका अनुसार अरू 3 जना उपत्यका बाहिर रहेकाले हस्ताक्षर समावेश नभएको हो। पाण्डेले आयोगमा पार्टीको निर्णय बुझाएर बाहिरिँदै गर्दा नेकपा र सूर्य चिन्ह आफूहरूको हुने दाबी गरेका छन्। अर्कोतर्फ कति उपस्थित भयो होला भन्दा यहाँ अनौपचारिक सुनियो 113 जना भन्ने। 113 जना त हाम्रो न कोरम पुग्छ न त्यो बहुमत हुन्छ, त्यसले कुनै निर्णय गर्न पाउने व्यवस्था हुने कुरै भएन। त्यस हुनाले सूर्य चिन्ह हामीले पाउँछौँ नि, त्यसमा विवादै छैन नि। नेकपा 2 कित्तामा पुगेसँगै काठमाडौँको धुम्बराहीमा रहेको केन्द्रीय पार्टी कार्यालय कसको भन्ने विवाद पनि सुरु भइसकेको छ। कार्यालयमा ओली पक्षले तालाबन्दी गरिसकेको छ, तर पाण्डेले ओली पक्षले लगाएको ताला कानुनी रूपमा जितेर आफूहरूले खोल्ने बताए। केही ठुलो कुरा भएन। अब सरकार छ, चाहिँ पुलिस छ, प्रशासन छ, त्यस हुनाले ताला लाएर त घर आफ्नो हुँदैन नि। सम्पत्ति चाहिँ भागबन्डा गर्ने पनि त विधि छ, हाम्रा कानुनी व्यवस्था छन् नि। कसैले चाहिँ के भनेदेखि बलको आधारमा चाहिँ ताला लगाएर चाहिँ सम्पत्ति आफ्नो हुन्छ र दाजुभाइको झगडा त्यो हुन्छ र। बुधबार बसेको दाहाल माधव समूहको बैठकले अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गरी अध्यक्षबाट निष्कासन गर्ने र माधव कुमार नेपाललाई अध्यक्ष चयन गर्ने निर्णय गरेको थियो। सोही निर्णय सो समूहले निर्वाचन आयोगमा बुझाएको हो। यसअघि मंगलबार नै केपी शर्मा ओली समूहले केन्द्रीय कमिटीको बैठकबाट 447 सदस्यीय केन्द्रीय कमिटीलाई विस्तार गरी 1149 सदस्यीय बनाएको जानकारी आयोगलाई गराएको थियो। निर्वाचन आयोगले दुवै पक्षको निवेदनको जाँचबुझ गरेर निर्णय गर्नेछ। दलको विधानमा रहेको व्यवस्था अनुसार जुन समूहले मापदण्ड पूरा गरेको छ उसले नेकपाको आधिकारिकता पाउनेछ। नेकपामा ओली पक्ष र प्रचण्ड नेपाल पक्षले मंगलबारबाट छुट्टा छुट्टै बैठक बसेर आफूलाई आधिकारिक दाबी गरेका थिए। दुवै तर्फबाट आफै वैधानिक दाबी गरेपछि आयोगले यो विषयको छिनोफानो गर्नेछ। तर सत्ताको आडमा ओली पक्षले आयोगलाई प्रभावमा पार्न सक्ने आशंका गरिएको छ। यद्यपि दाहाल नेपाल पक्षसँग नेकपा गठन हुँदाको बहुमत केन्द्रीय सदस्य रहेकाले नेकपाको आधिकारिकता यही समूहले पाउने देखिन्छ। संसद विघटन वैधानिक कि अवैधानिक भन्ने बहस चलिरहेकै छ। बहसमा उत्रिएका दलका नेताहरूले आफू अनुकूल व्याख्या गरिरहेका छन्। सर्वोच्च अदालतले सम्बन्धमा टुङ्गो नलागेसम्म नेताहरू बीचको जुहारी चलिरहने निश्चित छ। नेकपा केपी शर्मा ओली पक्षधर नेता बहादुर रायमाझीले आफ्नै पार्टीभित्रबाट सरकारलाई असहयोग र काम गर्न अवरोध गरेपछि बाध्य भएर संसद विघटन गर्नु परेको दाबी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले आफ्नै पार्टीबाट बारम्बार असहयोग भएपछि र अविश्वासको प्रस्ताव दर्ता गराएपछि बाध्य भएर संसद विघटन गरेर नयाँ जनादेशको लागि चुनावमा जाने घोषणा गर्दै मिति तोकेको दाबी गरेका हुन्। पूर्व माओवादी नेता गजरेल अहिले केपी ओलीको गुटमा प्रवेश गरिसकेका छन्। त्यसैले पनि उनले ओलीको कदमको समर्थन गर्दै नेकपाकै केही साथीहरूले हातखुट्टा बाँध्ने काम गरेको आरोप लगाए। केपी शर्मा ओलीजीलाई काम गर्ने वातावरण भएन र हातखुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारले। अन्ततः आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेश गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो।
साक्षात्कारमा नेकपा प्रचण्ड नेपाल पक्षका नेता कृष्णभक्त पोखरेलले भने संसद विघटन संविधान विपरीत रहेको बताए। अहिलेको संविधानले संविधान विघटनको परिकल्पना नै नगरेको उल्लेख गर्दै उनले प्रधानमन्त्रीको कदम गैर संवैधानिक रहेको बताए। यो संविधानले कुनै पनि अर्थमा संसद विघटनको परिकल्पनै गरेको छैन। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन धारा 76 लाई टेकेर 85 लाई टेकेर संसद विघटन गर्नुभएको छ, यो गैर संवैधानिक छ। हाम्रो संसदीय अभ्यास विगतमा उहाँ विरुद्धको अविश्वास प्रस्ताव पनि दर्ता भइसकेको पृष्ठभूमिमा पनि आफ्नो दलसँग एकपटक सहमति नगरी स्थायी समितिको बैठकहरू चलिरहेको बेला म यो परिस्थितिमा अब संसद विघटनतर्फ जानुपर्छ भनेर त्यसलाई पनि विश्वासमा नलिकन गरिएको जो विघटन हो। साक्षात्कारमा कांग्रेसकी नेत्री पुष्पा भुसालले सत्तारूढ नेकपाले जनमतलाई अपमान गरेको आरोप लगाइन्। नेकपालाई 2/3 जनमत दिएको भए पनि उसले जनमतको यथोचित कदर नगरेको उनको भनाइ छ। पार्टीले सरकार बनाउँछ भनेर पनि यही संविधानले लेखेको छ। धारा 76 हेर्ने हो भने बहुमत प्राप्त गरेको सरकार दलको नेता प्रधानमन्त्री हुन पाउने भनेर यही संविधानले लेखेको छ। यो संविधानको धारा 76 हेर्ने भने एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन सक्छु, मलाई प्रधानमन्त्रीको लागि विश्वासको मत दिने अवसर दिनुहोस् भनेर उले भन्न सक्ने व्यवस्था यही संविधानमा राखेको छ। हामी धारा 76 हेरौँ, धारा 85 हेरौँ, धारा 100 हेरौँ, जसमा विश्वासको मत पनि लेखेको छ, अविश्वासको मत पनि लेखेको छ। किन लेखेको होला? विश्वासको मत लिनुपर्छ भनेर पार्लिमेन्ट्री सिस्टममा किन लेखेको होला? त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले सरकारले अहिले चुनाव नै गर्न नसक्ने बताए। संविधानमा नै नभएको व्यवस्था प्रयोग गरेर संसद विघटन गर्नु गलत र अस्वीकार्य भएको उनको भनाइ छ। निर्वाचनको कुनै अवस्था स्थिति नै छैन। निर्वाचन गराउनको लागि एउटा न्यू मात्रै गरे हो, निर्वाचन हुन सक्ने कुनै पनि अवस्था छैन। संविधानको व्यवस्था विपरीत प्रधानमन्त्री र राष्ट्रपति मिलेर संसद विघटन गरेको भन्दै सर्वोच्च अदालतमा दर्जनौं मुद्दा परेको छ। ती मुद्दामाथिको किनारा नलागेसम्म दलहरूबीच संविधानको व्याख्या चलिरहने निश्चित छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी शर्मा ओली पक्षले पार्टीको केन्द्रीय कमिटीमा मनोनित सदस्यलाई कार्यगत प्रशिक्षण दिन प्रत्येक प्रदेशमा नेताहरू खटाएको छ। प्रवक्ता प्रदीप गेवालीका अनुसार एक प्रदेशमा 4 जनासम्म नेतालाई प्रशिक्षणका लागि खटाइएको छ। जसअनुसार प्रदेश 1 मा सुभाष चन्द्र नेमवाङ, प्रदीप गेवाली, मणि थापा तथा डाक्टर शिवमाया तोम्बा हाम्फे खटिएका छन्। प्रदेश 2 मा ईश्वर पोखरेल, रघुवीर महासेठ, सत्यनारायण मण्डल र जुली कुमारी महतो र बागमती प्रदेशमा ईश्वर पोखरेल, टोपबहादुर रायमाझी र पद्मा अरियाल खटिएका छन्। गण्डकी प्रदेशमा टोपबहादुर रायमाझी, पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ र सीता पौडेल, लुम्बिनी प्रदेशमा विष्णु पौडेल, शङ्कर पोखरेल, मणि थापा तथा गोमा देवकोटा प्रशिक्षणमा खटिएका छन्। त्यस्तै कर्णाली प्रदेशमा शङ्कर पोखरेल, छविलाल विश्वकर्मा, यामलाल कडेल र सुजिता साक्य र सुदूरपश्चिम प्रदेशमा लेखराज भट्ट, प्रदीप गेवाली, कर्णबहादुर थापा र डाक्टर विन्दा पाण्डे प्रशिक्षणका लागि खटिने भएका छन्। ओली समूहको मंगलबार बसेको बैठकले 447 सदस्यीय केन्द्रीय कमिटीलाई विस्तार गरेर 1179 सदस्यीय बनाउने निर्णय गरेको थियो। प्रशिक्षणमा सरकारले तोकेको मध्यावधि निर्वाचनमा कसरी जाने, सरकारले प्रतिनिधि सभा विघटन गर्नुको कारण र पार्टी विभाजन लगायत विषयमा जानकारी दिइनेछ। सत्तारूढ दल नेकपा विभाजनको प्रभाव प्रदेश सरकारहरूमा पर्ने निश्चित देखिएको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच विभाजनको असर नेकपाले नेतृत्व गरेका 6 मध्ये 4 वटा प्रदेश सरकार अल्पमतमा परेका छन्। सुदूरपश्चिममा प्रचण्ड नेपाल समूह बहुमतमा देखिन्छ भने प्रदेश 2 बाहेक बाँकी प्रदेशका मुख्यमन्त्री धरापमा परेका छन्। तर प्रचण्ड माधव समूहमा मुख्यमन्त्री परिवर्तन सम्बन्धमा एकमत देखिएको छैन। नेकपा विभाजन भएसँगै मुख्यमन्त्रीहरूको पद धरापमा परेको छ। एकातिर ओली समूह, अर्कोतिर प्रचण्ड माधव समूह। यी 2 समूह मध्ये जता बहुमत हुन्छ त्यही गुटको प्रदेश सांसदलाई मुख्यमन्त्री बनाउने निश्चित छ। प्रचण्ड माधव समूहबाट प्रदेश 1 का मुख्यमन्त्रीका आकांक्षी भीम आचार्यले अल्पमतमा पर्ने र ओलीको चोइटिएको पार्टीतिर लाग्ने सबै मुख्यमन्त्रीलाई हटाउने स्पष्ट पारिसकेका छन्। कुनै पनि प्रदेशको मुख्यमन्त्री जसले चोइटिएको पार्टीतिर जान्छ सबैलाई हामी हटाउँछौँ। सबै मुख्यमन्त्रीको पद जान्छ। अब केपी शर्मा ओलीलाई जसले साथ दिन्छ सबैको जान्छ। सबैको जान्छ। गण्डकी प्रदेशको पनि जान्छ, पृथ्वी गुरुङको सबै जान्छ। 3 नम्बर प्रदेशको बागमतीको पनि जान्छ, डोरमणि पौडेलको पनि जान्छ।
त्यसो भए अब 4 जना मुख्यमन्त्रीको पद जाने भयो हैन? जान्छ। केपी शर्मा ओलीका सबै मान्छेहरूको पद जाने। अब अरू बाँकी 6वटै मध्ये पनि काम कस्तो भएको छ समीक्षा हामी गर्छौँ। यदि राम्रो काम काहीँ हुन सकेको छैन भने त्यहाँ पनि अब हार्दिकताका साथ हामी चाहिँ त्यहाँ पनि परिवर्तनको बारेमा सोच्न सक्छौँ। मुख्यमन्त्रीका आकांक्षी आचार्यले प्रदेशको सत्ता समीकरण फेरबदल हुने बताए पनि सोही समूहका केन्द्रीय नेताहरूले भने केन्द्रको विवादले प्रदेश सरकार हेरफेर नहुने बताएका छन्। प्रचण्ड नेपाल समूहका नेता तथा मुख्य सचेतक देव गुरुङले प्रदेश सरकारको निर्णय प्रदेश सभाले नै गर्ने भएकोले केन्द्रबाट हस्तक्षेप नहुने बताएका छन्। हामीले गर्ने नगर्ने विषय भन्दा पनि चाहिँ यो प्रदेशहरूको अथोरिटीको कुरा हो। प्रदेशहरूको अथोरिटीको कुरा त्यहाँको संसदको अथोरिटीको कुरा हो हैन, त्यहाँको सरकारको अथोरिटीको कुरा हो, त्यहाँको प्रदेश प्रमुखको अथोरिटीको कुरा हो। त्यस कारणले गर्दाखेरि यो त्यहाँको प्रदेशको चाहिँ तपाईको के अरे अथोरिटीको विषय अधिकारको विषय भएको हुनाले प्रदेशले गर्ने विषय हो, अहिले केन्द्रले गर्ने विषय हो भनी देखिँदैन। नेपाल कम्युनिस्ट पार्टी विभाजनले सबैभन्दा अप्ठ्यारोमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई परेका छन्। 93 सदस्यीय प्रदेश सभामा नेकपाका 67 सांसद छन्, जसमध्ये अध्यक्ष प्रचण्ड र माधव नेपालको पक्षमा 47 र प्रधानमन्त्री तथा अध्यक्ष केपी ओलीको पक्षमा अर्थात् मुख्यमन्त्री राईको पक्षमा 20 सांसद मात्रै छन्। प्रमुख प्रतिपक्षी कांग्रेस सहितका अन्य दलहरूसँग मेल्दा समेत राईले बहुमत पुर्याउन नसक्ने स्थिति छ। प्रधानमन्त्री ओली निकट बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको पद पनि धरापमा परेको छ। 110 संसदीय प्रदेश सभामा नेकपाका 80 सांसद छन्, तीमध्ये प्रचण्ड नेपालको पक्षमा 46 र ओली पक्षका 34 मात्रै छन्। यस्तो अवस्थामा मुख्यमन्त्री पौडेललाई बहुमत जुटाउन 22 सांसद अपुग हुन्छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पनि धरापमा छन्। 60 सदस्यीय गण्डकी प्रदेश सभामा नेकपाका 40 सदस्य छन्, तीमध्ये प्रचण्ड नेपाल पक्षका 13 जना मात्रै छन्। 27 जना ओली पक्षका अर्थात् मुख्यमन्त्री गुरुङको पक्षका छन्। बहुमत कायम राख्न उनलाई 4 सांसदको आवश्यकता पर्छ। पार्टी विभाजनले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल पनि अल्पमतमा पर्दैछन्। 87 सदस्यीय प्रदेश सभामा नेकपाका 61 सांसद छन्, जसमध्ये प्रधानमन्त्री ओली अर्थात् मुख्यमन्त्री पोखरेलको पक्षमा 35 र अर्का अध्यक्ष प्रचण्ड नेपाल पक्षका 26 सांसद छन्। त्यस्तै कांग्रेसका 19, जनता समाजवादी पार्टीका 6 र जनमोर्चाका 1 सांसद छन्। पार्टी विभाजनले प्रदेश सभामा पर्ने असरको जोड घटाउ अहिलेदेखि नै सुरु भइसकेको छ। प्रचण्ड नेपाल निकट कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही पनि अल्पमतमा परेका छन्। प्रदेश सभामा 40 मध्ये नेकपाका 33 सांसद छन्, तीमध्ये प्रचण्ड नेपाल पक्षका 19 र ओली पक्षका 14 सांसद छन्। ओली पक्षले उनी विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता गरेको थियो। अब शाहीले कांग्रेसको साथ रोज्नु पर्नेछ। पार्टी विभाजनले सुदूरपश्चिम सरकारलाई भने कुनै असर गर्ने छैन, किनभने नेकपाका 39 सांसद मध्ये ओली पक्षमा 4 जना मात्रै छन्। प्रचण्ड नेपाल पक्षसँग स्पष्ट बहुमत कायमै छ। यही समूहका त्रिलोचन भट्ट मुख्यमन्त्री छन्। केन्द्रको फुटले प्रदेश सरकारका मुख्यमन्त्रीको समेत पद धरापमा परेपछि अब प्रदेशमा पनि सरकार फेरबदलको कसरत हुने निश्चित छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको 96औं जन्म जयन्ती आज मनाइएको छ। सन्त नेता भट्टराई इमान र नैतिक राजनेताका रूपमा नेपाली जनता माझ परिचित थिए। नेपालका राजनीतिज्ञ, नेपालको पहिलो संसदका पहिलो सभामुख तथा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चातका पहिलो प्रधानमन्त्री। 1981 साल पौष 8 गते भारतको बनारसमा जन्मिएका कृष्ण प्रसाद भट्टराई 2003 सालमा नेपाली कांग्रेस गठन गर्दादेखि नै नेपालको राजनीतिमा संलग्न थिए। नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस मिलेर 2006 चैतमा नेपाली कांग्रेस गठनपछि भट्टराई सहमहामन्त्रीको पदमा पुगेका थिए। 2007 सालको सशस्त्र क्रान्तिमा जनकपुर उदयपुर कब्जा गर्ने मुक्ति सेनाको कमान्डरका रूपमा भट्टराईले काम गरेका थिए। भट्टराईले 2016 सालमा प्रतिनिधि सभाका सभामुखको दायित्व वहन गरेका थिए। 2017 पौष 1 गते तत्कालीन राजा महेन्द्रले कू गर्दा पक्राउ परेपछि भट्टराईले निरन्तर 10 वर्षसम्म जेल जीवन बिताएका थिए। त्यसपछि पनि पटक पटक जेल परेका भट्टराईले आफ्नो जीवनमा 14 वर्षभन्दा बढी समय जेलमै बिताउनु परेको थियो।
2034 सालमा सम्पन्न भएको पटना सम्मेलनबाट बीपी कोइरालाले स्वास्थ्यको कारण देखाई भट्टराईलाई नेपाली कांग्रेसको कार्यवाहक सभापति बनाएका थिए। बीपीको निधनपछि 2039 मङ्सिरमा गणेशमान सिंह निवास क्षेत्रपाटीमा सम्पन्न सम्मेलनबाट पुनः कार्यवाहक सभापतित्वमा समर्थित भएका भट्टराईले करिब 1.5 दशक कार्यवाहक सभापतिकै रूपमा रहेर नेपाली कांग्रेसको नेतृत्व सञ्चालन गरे। नेपाली कांग्रेसको 8औं महाधिवेशन 2048बाट सर्वसम्मतिबाट सभापतिमा निर्वाचित गरेपछि नेपाली कांग्रेसको 8औं महाधिवेशन 2048ले सर्वसम्मतिबाट सभापतिमा निर्वाचित गरेपछि भट्टराईले 2053 सम्म सभापतिको पद सम्हालेका थिए। 2046 सालको जनआन्दोलन घोषणाका बेला पार्टी सभापतिका रूपमा नेतृत्व गर्ने भट्टराई प्रजातन्त्र पुनर्स्थापना भएपछि पहिलो अन्तरिम प्रधानमन्त्री बने। तोकिएको 1 वर्षभित्रै संविधान निर्माण र निर्वाचन सम्पन्न गराएर संवैधानिक राजा र जनताद्वारा आफूलाई सुम्पिएको काम सफलतापूर्वक भट्टराईले सम्पन्न गरेका थिए। 2048 को निर्वाचनमा पराजित भएका भट्टराई 2056 को निर्वाचनमा विजयी भएपछि पुनः प्रधानमन्त्री बनेका थिए। कृष्ण प्रसाद भट्टराई आजीवन अविवाहित रहे। सन्त प्रवृत्तिको भएकाले गर्दा केहीले भट्टराईलाई सन्त नेता भनेर पनि सम्बोधन गर्ने गरेका छन्। उनी आर्थिक अनियमितता, भ्रष्टाचार वा कुनै पनि विवादित विषयमा नमुछिएका निष्कलङ्क नेताका रूपमा परिचित छन्। गणतन्त्र आएपछि उनले कांग्रेससँग असन्तुष्टि व्यक्त गर्दै राजनीतिबाट निष्क्रिय भएका थिए। भट्टराईको 2067 फागुन 20 गते मृत्यु भएको थियो। नेपालमा बुधबार थप 743 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,55,979 पुगेको छ। त्यसैगरी कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमणका कारण 1803 जनाको मृत्यु भएको छ। त्यस्तै थप 952 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हालसम्म 2,46,661 जना निको भएका हुन्। नेपालमा हाल 7,515 जना आइसोलेसनमा रहेका छन् भने 409 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म 18,90,740 PCR परीक्षण गरिएको छ। सरकारले बेलायतबाट नेपाल आउन रोक लगाउने निर्णय हिजो गरेको थियो। निर्णय भइसकेपछि नेपाल आएकाहरूलाई भने सरकारले 10 दिनसम्म होटलमा क्वारेन्टिनमा बस्न सरकारले निर्देशन दिएको छ। तर निर्णय नहुँदै बेलायतबाट प्रस्थान गरेका नेपालीहरू स्वदेश आएपछि अलपत्र परेका छन्। मंगलबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र निर्देशन समिति बैठकले बेलायतमा कोरोना संक्रमण निकै बढेको भन्दै बेलायतबाट नेपाल आउन रोक लगाउने निर्णय गर्यो। बुधबारसम्म ट्रान्जिटमा रहेका नागरिकलाई नेपाल आएपछि 10 दिनसम्म होटलमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था सरकारले गरेको थियो। 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा परीक्षण गरेर मात्रै गन्तव्यमा जान पाउने व्यवस्था मिलाउने निर्णय भएको छ। यस्तै गरी गत 1 गते पुस 1 गतेदेखि नेपालमा सो इलाकाबाट नेपाल आउने यात्रुहरूलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने र 7 दिनपछि परीक्षण गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। यो निर्णय नहुँदै बेलायतबाट नेपाल प्रस्थान गरेकाहरू स्वदेश आइपुगेपछि अलपत्र परेका छन्। सरकारको निर्णयबारे बेखबर रहेका उनीहरू नेपाल आएपछि घर जान पाएका छैनन्। बेलायतबाट सरकारले तोके बमोजिमका सम्पूर्ण नियमको पालना गरी आएको भन्दै अचानक फेरिएको नियमले शास्ति पाएको गुनासो गरेका छन्। म त बस्दिनँ कि रिटर्न हुन्छ कि नभए आफै हस्पिटल जान्छु, PCR टेस्ट लिन्छु। आइएम स्योर आइएम नेगेटिभ हैन, किनभने मैले अस्ति भर्खर गरेको हो हैन। भोलि गएर फेरि BNB अथवा जहाँ भने गएर PCR गर्छु and this is it will be negative, I'm sure, because I'm very cautious about it हैन. So there's no problem for me. So I'm just waiting for official news. बेलायतबाट आएकी स्वेती पुजारी पनि त्यस्तै दुखेसो गर्छिन्। ललितपुर घर भएकी स्वेतीले घर गएर क्वारेन्टिनमा बस्ने योजना बनाएकी थिइन्, तर सरकारले होटलमा पुर्यायो अनि अलपत्र पारिदियो। हजुर, डिसिजन आएको छैन। हामी सबभन्दा एउटा मेजर कुरा चाहिँ नि हामी यहाँ बस्न सेफ फिल गरिरहेको छैनौँ कि हैन। प्लस अर्को कुरा के हो भने एउटा त वी डोन्ट फिल सेफ,
सेकेन्डली हामी कति टाइम बस्नुपर्छ भन्ने क्ल्यारिटी छैन। थर्ड अफ अल हामीले जति पनि आफ्नो तर्फबाट गर्नुपर्ने चिजहरू छ त्यो सबै हामीले रेगुलेसन्सहरू पालना गरेको छौँ, त्यो सबै हामीले फलो गरेर आएको छौँ होइन। कुनै पनि हुन्छ नि हामीले कुनै लाइक हुन्छ नि गभर्मेन्टले गर भनेको चिज नगरिकन आएको होइनौँ। 2 हप्ताको छुट्टीमा आएका काठमाडौँ कलङ्कीका सुमन शर्मा पनि निकै चिन्तित छन्। बेलायतबाट 2 हप्ताको छुट्टीमा आएका उनको 10 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने भएपछि समस्यामा परेका छन्। पछि त अब जस्तै त्यसको त अब कहीँ पनि त गभर्मेन्टले कुनै पनि ठाउँमा टाइम त दिन्छ नि, ल अब यो रुल यहाँ यस्तो भयो, यो रुल चेन्ज हुँदैछ भनेपछि यो टाइमसम्ममा जो आयो उसलाई लागू हुन्छ, जो योभन्दा पछि यो रुल लागेपछि जो आउँछ उसको लागि यो रुल हुन्छ भनेर। अब हामीलाई उड्ने बेलामा एउटा रुल आइसकेपछि त अर्को रुल भन्न मिलेन नि त। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि सूचना जारी गर्दै पुस 1 गतेदेखि 7 गतेसम्म बेलायतबाट वा बेलायतको बाटो भएर नेपाल आएका सबैलाई अनिवार्य होटल क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। साथै नेपाल प्रवेश गरेको 7 देखि 10 दिनभित्र सरकारी स्वास्थ्य प्रयोगशालामा गरी आरटी-पीसीआर टेस्ट गर्न आग्रह गरेको छ। यसरी गरिने टेस्टको कुनै पनि शुल्क लाग्दैन। पछिल्लो समय बेलायतमा कोरोना संक्रमण फैलिएपछि विभिन्न मुलुकहरूले यात्रा प्रतिबन्ध लगाएका छन्। अहिलेको स्थिति हेर्दा यस्तो लाग्छ मानिसहरूको मनबाट डर भय पुरै हटिसकेको छ। तर अवस्था त्यस्तो छैन। कोरोना संक्रमणको जोखिम कायमै रहेको छ। सर्वसाधारण मात्रै होइनन्, सरकार पनि कोरोना संक्रमणको जोखिमप्रति व्यवस्था गरिरहेकै छ। कोरोना महामारीको चपेटामा छ। आर्थिक शैक्षिक सबै गतिविधिहरू ठप्प छन्। निम्न स्तरीय नागरिक रोजगार विहीन भएर भोकभोकै तडपिन बाध्य छन्। यस्तो अवस्थामा सरकारको यो पछिल्लो कदमले मुलुकमा छन् अस्थिरता र अन्योलता सृजना गरिदिएको छ। कोरोना महामारीको बेलामा नागरिकको औषधि उपचार र खोप ल्याउने कार्यमा ध्यान केन्द्रित हुनुपर्नेमा सरकार आफ्नै स्वार्थमा केन्द्रित भएको छ। तपाईको नेपालमा यति संगठन राजनीतिहरूको तपाईको कुनै न कुनै हिसाबमा निस्किहाल्छ, जसरी पनि निस्किन्छ, अटोमेटिक निस्किन्छ। यो सबैलाई थाहा भएको कुरा अहिले राजनीतिक यस्तो अब सङ्कटकालीन स्थितिमा यो अब जनताले बुझ्नुपर्ने कुराहरू, बुझ्ने मान्छे पनि आएको छ, नबुझ्ने पनि मान्छे आएको छ। यसले तपाईँको भनौँ न अब त्यो भदौमा पनि तपाईँको एमसिसीको विरुद्धमा तपाईँको जुन बेलामा आयो नि त्यसपछि तपाईँको नेपालमा वात्त बढाएको थियो। तर यो बेलामा चाहिँ सबै सचेत हुनुपर्ने, ननिस्किनु पनि हो घरबाट, किनभने भोलि अब यसले ठुलो जोखिम निम्त्याउँछ नि यसले त। जनताले चाहिँ यो माटो पनि रोइरहेछ। आमा देश एकदमै बिग्रिरहेछ, अभावै झगडा गरिरहेछ। देशलाई चाहिँ सरकारले कसरी बनाउने कसरी गर्ने भनेको छैन। अभावै पटको लागि चाहिँ झगडा गरिरहेछ। तर जनतालाई मतलब चाहिँ रोग लाग्छ भनेर चाहिँ मतलब चाहिँ स्वास्थ्य मन्त्रीहरूले चाहिँ केही गरेको होइन। तर किनभने चाहिँ भोटभन्दा पनि जनतालाई चाहिँ सुविस्ता एकदम राम्रो दिएको भए तिनीहरू रोगको विषयमा हरेक विषयमा दिएको भए त यो देशमा चाहिँ सबभन्दा राम्रो देशै यही भन्छ। तर चाहिँ कस्तो भने चाहिँ अभावै झगडा गरेर देश बिग्रियो। सरकारले नागरिकलाई बारम्बार कोरोना संक्रमणको जोखिम कम गर्न भन्दै स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरिरहेको छ। तर सरकार नै संयौंको भेला र समारोह गरिरहेको छ। भौतिक दूरी कायम गर्ने कुराहरूको त सरकारबाटै पालना भएका छैनन्। यी गतिविधिहरूले एकातिर कोरोना संक्रमणलाई उच्च दरमा बढाउने छ भने सरकारको अस्थिरताले संक्रमण नियन्त्रणमा स्वाभाविक ढंगले नकारात्मक प्रभाव पर्ने बताउँदै जनस्वास्थ्य विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। यो चुनावले बढाउँछ भन्ने चाहिँ देखियो। अर्को चाहिँ त्यसपछि हालसालै चुनाव भएको पोल्यान्ड हो। पोल्यान्डमा पनि व्यापक बढ्यो। अनि त्यसपछि कोरियामा पनि भएको मलाई लाग्छ। कोरियामा भएको अलि 4-5 महिना भयो। कोरियामा चाहिँ त्यो पहिलेदेखि नै थोरै थिए बिरामी, त्यति ठुलो भएन। तर भए तापनि चुनावपछि चाहिँ अलिकति चाहिँ बढ्यो। अब एकदमै कम भएको देश न्युजिल्यान्डमा बढ्यो त भनेपछि अनि अथवा हुँदै थिएन गाडी न्युजिल्यान्डमा त त्यस्तै समय उनीहरूले पारेर चुनाव गराए। अनि खासै चुनावले त्यहाँको यो कोरोना संक्रमणलाई बढाउने अथवा घटाउने केही पनि काम गरेन। त्यसो त यसले त बढाउँछ भन्ने त अब हामीसँग आँखै अगाडि चाहिँ उदाहरणहरू छन् नि, बढाउँछ। बदलिएको राजनीतिक घटनाक्रमले स्वास्थ्यका कार्यक्रममा खासै असर नपरे पनि कोरोनाको जोखिम भने बढाएको छ। अब यो जोखिमको जिम्मेवारी कसले लिने?
अहिलेको विषम परिस्थितिमा अचानक फेरिएको देशको घटनाक्रमले पक्कै पनि असर त पर्छ नै। जनस्वास्थ्य विज्ञ डाक्टर समीरमणि दीक्षितले मुलुक कोरोना संक्रमणसँग लडिरहेको अवस्थामा अहिलेको परिस्थितिले कोरोना संक्रमणलाई बढावा दिने बताउँछन्। जात्राहरूमा, आन्दोलनका कार्यक्रमहरूमा, प्रदर्शनहरूमा के हुन्छ भन्दाखेरि हाम्रो भिडभाड बढ्छ, दूरी कायम गर्न एकदम गाह्रो हुन्छ। जस्तै मास्क लगाए पनि बोल्दा, कराउँदा, हाँस्दा, ठट्टा गर्दा थुक पर जान्छ, एउटाबाट अर्कोमा सर्न सक्छ। र सबभन्दा डरलाग्दो कुरा के छ भन्दाखेरि युवा जमातमा सङ्क्रमणको लक्षण एकदम कम देखिन्छ, तर सङ्क्रमण चाहिँ हुन्छ। यस्तो कार्यक्रममा भाग लिने धेरै जस्तो युवा जमात नै हुन्छ भनेपछि उहाँहरू चाहिँ सङ्क्रमित भएर पनि उहाँहरूले सारेर आउन सक्छ अरूलाई सङ्क्रमण। त्यसले गर्दाखेरि कुनै पनि हिसाबले प्रदर्शन भिडभाड गर्न त हुँदैन र विशेष गरी अहिले झन् जाडोको समय छ। सङ्क्रमित व्यक्तिले अर्कोलाई सारेर त्यो नयाँ व्यक्ति सङ्क्रमित भएर आफ्नो घर परिवारमा गएपछि त्यो घरमा भएका वृद्ध वृद्धा तथा अन्य जोखिम समूह बन्दाबन्दी कोठामा, जाडोमा आगो ताप्नलाई बन्दाबन्दी कोठामा सँगै बस्दाखेरि त्यो समूहमा सङ्क्रमण सर्यो भने कडा लक्षण र मृत्युसम्म पनि हुनसक्छ र हामी देखिन चाहन्छौँ। त्यसले गर्दाखेरि यो कुनै पनि आन्दोलन, कुनै पनि कारणले चाहिँ आन्दोलन गर्दा सडक प्रदर्शन चाहिँ एकदमै गलत हो भनेर म भन्न चाहन्छु जनस्वास्थ्य हिसाबले। एकाएक बदलिएको यो परिदृश्यप्रति स्वास्थ्य क्षेत्रमा अहोरात्र खटिएका स्वास्थ्यकर्मी, डाक्टर, नर्स र अन्य कर्मचारीको मनोबलमा के कस्तो असर परिरहेको होला हामी सहजै अनुमान लगाउन सक्छौं। राजनीतिको दाउपेचमा फस्दै आएको नेतृत्वले कुन दूरदृष्टिका साथ आम नागरिकको दुर्दशापूर्ण स्वास्थ्य अवस्थालाई कसरी सम्बोधन गर्ला, यो गम्भीर प्रश्न हो। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। डिसेम्बर 25 तारिक अर्थात् इसाई धर्मावलम्बीहरूको प्रमुख चाड क्रिसमस आउन 2 दिन मात्रै बाँकी छ। काठमाडौँका विभिन्न स्थान, भाट भटेनी, सुपरमार्केटका हरेक शाखाको प्रवेशद्वारमा ठूला ठूला क्रिसमस ट्री ठडियाइएको छ। शपिङ सेन्टरमा कार्यरत कर्मचारीहरू समेत क्रिसमसमा लगाइने सान्ता क्लज टोपीमा भेटिन्छन्। 25 संसारभरका क्रिस्चियनहरूका लागि एउटा विशेष दिन अर्थात् इसाई धर्मका संस्थापक येशू ख्रिस्टको जन्मदिन। इसाई धर्मावलम्बीहरूले यस दिनलाई एउटा चाडको रूपमा मनाउने गरेका छन्। जिससप्रति आस्था राख्ने संसारका लाखौं मानिसले भव्य रूपमा क्रिसमस मनाउँछन्। काठमाडौँका शपिङ मल र रेस्टुराँहरूमा मात्र होइन, अन्य व्यापारिक शोरूमहरूमा समेत क्रिसमस आउन 1 हप्ता अघिदेखि नै झकीझकाउ हुने गर्छ। यस वर्ष पनि काठमाडौँका ठमेल, दरबारमार्ग, पुतली सडक, झम्सीखेल, लासिमपाट, नक्साल, बानेश्वर आदि स्थानका होटल, शपिङ मल तथा रेस्टुराँहरूमा क्रिसमस इभ लक्षित विभिन्न सामग्री क्रिसमस ट्रीले झकीझकाउ बनाइएको छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको राजधानीमा इसाई धर्मावलम्बीहरूले त जिसस क्राइस्ट जन्मिएको दिनलाई भव्यताका साथ मनाउने गर्छन् नै। अन्य धर्मका नेपाली युवा युवतीहरू पनि क्रिसमस इभ खुलेर मनाउन थालेका छन्। रमाइलो र सजाउनकै लागि भए पनि क्रिसमस लक्षित विभिन्न सामग्री किन्ने गरेको उनीहरू बताउँछन्। यस्तो अब अहिले कोभिड-19ले गर्दा होइन खासै मनाउनु त पाएको छैन, त्यही पनि सजाउनको लागि भए पनि हल्का किन्न परिहाल्यो नि। ट्री मनपर्छ। हजुर, त्यो बसेर पनि किन्थेँ, त्यही भएर अहिले सजाउनको लागि भए पनि अनि अहिले किन्न लागेको थियो। क्रिसमस भन्ने बित्तिकै धेरैको मनमा क्रिसमस ट्री, सान्ता क्लज, विभिन्न उपहार, चर्च तथा येशूको नाममा गरिने प्रार्थनाको सम्झना आउँछ। शपिङ मल, होटल, रेस्टुराँदेखि चर्चसम्म इसाई धर्मावलम्बीका साथै गैर क्रिस्चियनहरूको चहल पहल पनि बाग लिन थाल्छ। तर यो पटक त्यस्तो देखिँदैन। काठमाडौँका मुख्य शपिङ सेन्टर तथा मल, रेस्टुराँ अनि होटलहरूमा सजाउ गरे पनि न त व्यापारीहरूले बिक्रीको लागि राखेको क्रिसमस लक्षित सामान बिकेको नै छ। यसपालिको क्रिसमस लक्षित सामग्रीको व्यापार शून्य छ। अहिले व्यापार छैन, पोहोर परा जस्तो छैन। अहिले हाम्रोमा चाहिँ ट्रीहरू अनि फ्लावर्स, टोपी अनि चस्मा अनि त्यस्तै छ। त्यही त यो हाम्रो कोभिड-19ले गर्दा अनि त्यही त अनि यो क्रिसमसको सामानहरू केही पनि छैन। अहिले केही राम्रोसँगले अब क्रिस्चियनहरूले राम्रोसँगले मनाएको छैन होला अहिले त। अनि धेरै त्यही त नि अहिले भिडभाडहरू गर्नु भएन नि त, बिक्रीहरू छैन। क्रिसमसमा क्रिस्चियन धर्मावलम्बीहरू चर्चमा जाने, नाचगान गर्ने, उपहार आदान प्रदान गर्ने,
अनि नयाँ आगन्तुकहरूलाई स्वागत गरी येशूका बारेमा जानकारी समेत गराउने गर्छन्। त्यो सँगै मिठा मिठा परिकार सबैलाई बाँडेर खाने चलन छ। तर यो पटकको क्रिसमस कोरोना प्रभावित बनेको छ। न त चहल पहल छ न व्यापार नै, सबै शून्य छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा रितासमा मुखिया, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको महामारीका कारण वित्त समस्यामा आएका नागरिकका लागि तय भएको राहत प्याकेज परिमार्जन गर्न आग्रह गरेका छन्। सदनबाट पास भएकाले प्याकेजमा अनावश्यक खर्च रहेको र नागरिकलाई निकै कम रकम छुट्याइएको भन्दै संशोधन गर्न भनेका हुन्। संशोधन नभएको प्याकेजलाई आफूले कानूनमा परिमार्जन गर्नका लागि हस्ताक्षर नगर्ने उल्लेख समेत गरेका छन्। ट्रम्पले राहत प्याकेजमा विदेशी तथा अनावश्यक कामका लागि खर्च छुट्याइएको तर समस्यामा आएका अमेरिकीलाई मात्रै $600 दिने व्यवस्था रहेकाले त्यसमा परिमार्जन हुनुपर्ने उल्लेख गरेका हुन्। उनले अमेरिकी नागरिकले पाउने राहत रकमको मात्रा $2000 बनाउनु पर्ने समेत बताएका छन्। कोरोना भाइरस सहायता विधेयक भनिए पनि त्यसमा कोभिड-19 सँग सम्बन्धित कुनै पनि व्यवस्था नरहेको ट्रम्पको आरोप रहेको छ। ट्रम्पले निकै कम $600 लाई $2000 वा प्रति दम्पति $4000 को राहतको व्यवस्था गर्न भनेका हुन्। उनले विभिन्न देशका लागि सहयोग गर्न छुट्याइएको रकम अनावश्यक भएको भन्दै त्यसलाई तत्काल हटाउन पनि माग गरेका छन्। अब खेलकुद समाचार। आईसीसी को T20 को नयाँ वरियतामा नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का 1 स्थान तल झरेका छन्। यसअघि 72औं स्थानमा रहेका पारस 1 स्थान तल झरेका हुन्। उनको कुल रेटिङ 400 अंक रहेको छ। ब्याटिङमा T20 को वरियतामा पारस शीर्ष 100 मा पर्ने एक्लो खेलाडी हुन्। T20 को बलिङमा पनि सन्दीप लामिछाने 80औं स्थानमा छन्। उनी यो भन्दा अगाडि 81औं स्थानमा रहेका थिए। T20 को विश्व वरियतामा शीर्ष स्थानमा इंग्ल्यान्डका डेभिड मालान यथावत रहेका छन्। दोस्रो स्थानमा बाबर अन्जाम रहेका छन् भने तेस्रो स्थानमा भारतीय खेलाडी लोकेश राहुल रहेका छन्। नेपाल ताइक्वान्डो संघले पाराराष्ट्रिय टिम ट्र्याक सुट तथा खेल पोसाक वितरण गरेको छ। बुधबार साधोबाटो स्थित ताइक्वान्डो संघको केन्द्रीय कार्यालयमा रहेको हलमा कांग्रेसका खेलकुद विभाग प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यमा पाराराष्ट्रिय टिमका खेलाडीलाई ट्र्याक सुट तथा खेल पोसाक वितरण गरिएको हो। ताइक्वान्डो खेलाडी सङ्गीना वैद्य र रवि महर्जनले संयोजन गरेको कार्यक्रममा खेलाडीलाई ट्र्याक सुट सँगै जुत्ता, ब्याग र टी-शर्ट प्रदान गरिएको थियो। कार्यक्रममा विभागका प्रमुख बस्नेतले खेल र खेलाडीको विकास आफूहरूको प्राथमिकता रहेको बताउनु भएको छ। उहाँले नेपालको खेल जगतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सबैले हातेमालो गर्नुपर्ने धारणा राख्नुभयो। खेल्न पाउनु पर्ने गरी अब यो आयोजना धेरै होला, हामी पनि सुरु गराउँछौँ। हाम्रो खेलकुद विभागले विभिन्न जिल्लामा हाम्रा साथीहरू लाग्नुहुन्छ, तपाईँहरूसँग हामी सहयोग माग्छौँ र त्यसो भइसकेपछि चाहिँ त्यसको लागि चाहिने यो सहयोग, आर्थिक सहयोग चाहिँ स्थानीय निकायबाट गर्दाखेरि यसमा न्याय पनि हुन्छ, खेलाडी उत्पादन गर्ने पनि हुन्छ, खेलाडीहरूले केही वातावरण पनि पाउँछन्। ताइक्वान्डोकी पूर्व खेलाडी तथा प्रशिक्षक सङ्गीना वैद्यले विभिन्न सहयोगी संस्था तथा व्यक्तिसँग सहकार्य गरेर पारा खेलाडीलाई खेल सामग्री जुटाइएको जानकारी दिनुभयो। सम्मान ट्र्याकसुट इक्विपमेन्ट्सहरूले सम्मान गर्न गइरहेको थियो आज र यो चाहिँ खास चाहिँ यिनीहरूको चाहिँ विगतका यो खेलाडीहरू चाहिँ राष्ट्रिय टिममा रहेका छ। पहिला ओलम्पिक, एसियन यो गेमहरूमा पनि यिनीहरूले चाहिँ मेडल चाहिँ लिन सफल भइसकेका छन् र उनीहरूको लागि चाहिँ हामी प्राइभेट सेक्टरका वज्र सेक्युरिटी सर्भिसदेखि लिएर गोदावरी नगरपालिका र अहिले व्यक्तिगत तर्फबाट विनोद महर्जनदेखि लिएर र यसमा विशेष भूमिका अहिले कराटेका साफ मेडलिस्ट रवि महर्जनको पनि उत्तिकै चाहिँ हात रहेको छ।
कार्यक्रममा नेपाल तेक्वान्दो संघका महासचिव दीपक राज गुरुङले कोरोनाले थला परेको घरेलु खेलकुदको समयमा सराहनीय काम गरेको भन्दै प्रशंसा गरेका थिए। संघका अनुसार वज्र सेक्युरिटीले ट्र्याक, गोदावरीले जुत्ता, स्तम्भ बहुउद्देश्यीय सहकारीले ब्याग र पूर्व कराते खेलाडी विनोद महर्जन र उमेश मल्लले टी सर्ट सहयोग गरेका हुन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धमा अन्तरिम आदेश दिएन। शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुने विघटनको निर्णय उल्टिने अधिवक्ताहरूको दावी। नेकपाको प्रचण्ड नेपाल समूहको दलको नेतामा पुष्पकमल दाहाल चयन। बहुमत सांसदको हस्ताक्षरले ओलीलाई हटायो। संसद पुनर्स्थापना गरेर नयाँ सरकार बनाउने दाहालको उद्घोष। नेकपाको कुन समूह आधिकारिक भन्ने जेम्मा निर्वाचन आयोगलाई दुवै समूहको आफ्नै दावी। बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित दाहाल नेपाल पक्ष बलियो अवस्थामा। नेकपा विभाजनले प्रदेश सरकारहरू संकटमा, 6 मध्ये 4वटा प्रदेश सरकार अल्पमतमा। बहुमतको आधारमा मुख्यमन्त्रीहरू परिवर्तन हुने सम्भावना बढ्दै। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1800 नाग्यो। बेलायतमा नयाँ प्रजातिको कोरोना देखिएपछि त्यहाँबाट आउनेलाई 10 दिन क्वारेन्टिनमा बस्न सरकारको निर्देशन। अमेरिकी नागरिकलाई गर्ने भनिएको आर्थिक सहयोग रकम परिमार्जन गर्न राष्ट्रपति ट्रम्पको आग्रह। प्रति व्यक्ति $600लाई 2000 बनाउनु पर्नेमा जोड। र आईसीसी T20 को नयाँ वरियतामा नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का 1 स्थान तल। नेपाल ताइक्वान्डो संघद्वारा पारा राष्ट्रिय टिमलाई खेल पोशाक वितरण। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।